एबिसी न्युजको बी स्टकमा यहाँलाई स्वागत छ। म कृष्णानन्द भट्ट। दर्शकबिन आज हामीले विशेष गरी कारागार व्यवस्थापन विभागले कारागारमा रहेका नेपालका जति कैदी छन्, कैदीहरूको निम्ति सिपमूलक कामहरू अगाडि बढाएको छ कि छैन र कैदीलाई कसरी व्यवस्थापन गर्दैछ कारागार व्यवस्थापन विभागले, यी विषयमा आज विशेष गरी कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ वासुदेव घिमिरे, उहाँ कारागार व्यवस्थापन विभागको उहाँ महानिर्देशक हुनुहुन्छ। कार्यक्रमलाई स्वागत छ। हजुर, धन्यवाद। सन्चै हुनुहुन्छ? सन्चै छ। कस्तो चल्दैछ दैनिकी? अब दैनिकी भन्नाले अब भर्खर 2 महिना जति भयो म महानिर्देशकमा आएको। अब कारागार व्यवस्थापन विभागका विविध विषयमा अध्ययन गर्ने, अब नयाँ कुराहरू के गर्न सकिन्छ, प्लानिङ गर्ने अध्ययन, खास गरिकन यही प्लानिङ अध्ययनमै बितिरहेछ। भनेपछि कति छन् अहिले नेपालमा कारागारहरू? कारागार चाहिँ 77 मध्ये 74वटा जिल्लामा कारागारहरू छन्। त्योमध्ये चालु हालतमा चाहिँ अहिले 72वटा कारागारहरू छन्। त्यो पुरुष कैदीबन्दी भएको कारागार हो। र 52वटा जिल्लामा चाहिँ महिला समेत एट द सेम टाइम त्यो पुरुष भएकै जिल्लामा सोही ठाउँमा महिलाहरू पनि राख्न सकिने चाहिँ 52वटा जिल्लामा छन्। भनेपछि कति रहेछ नि त टोटल चाहिँ मेल फिमेल गरेर चाहिँ इन टोटलमा? टोटलमा 26,000को सङ्ख्यामा छन्, जसमध्ये चाहिँ 23,000 जति पुरुषहरू छन् र 3,000को हाराहारीमा महिलाहरू छन्। त्यसमा अर्को पनि छ, फेरि यो बालबालिकाहरू जो अन्डर एजका बालबालिकाहरू छन्, तिनीहरू चाहिँ कुनै अब क्राइममा इन्भल्भ भएर उनीहरूलाई चाहिँ सजाय दियो भने उनीहरूलाई चाहिँ बाल सुधार गृहमा राख्नुपर्छ। नेपालभरि 8वटा सुधार गृहहरू छन्। त्यो सुधार गृहमा झन्डै 1,000को सङ्ख्यामा बालबालिकाहरू पनि छन्, अन्डर एजका बालबालिकाहरू। कसरी चल्दो रहेछ यो नेपालतिर यत्रो सङ्ख्यामा रहेछ त होइन? जनाना र मर्दना भने जस्तो भनेपछि महिला पुरुष र बालबालिका समेत रहेछन्। कसरी चल्छ यो कारागार? अब कारागारको त नियमित प्रक्रिया के हुन्छ भने त्यहाँ 2 खालका व्यक्तिहरू रहन्छन्। हामी चाहिँ पूर्वपक्षको सिलसिलामा रहेका थुनुवा भन्छौँ र जसको चाहिँ फैसला भइसकेको छ उनीहरूलाई कैदी भन्छौँ। त्यो 2 प्रकृतिका चाहिँ व्यक्तिहरू रहेका हुन्छन् र महिलामा पनि त्यही हो, पुरुषमा पनि त्यही हो। अदालतबाट फैसला भइसकेका व्यक्तिहरू पनि त्यही हुन्छन् र मुद्दा उनीहरूको सुनवाईको क्रममा छ, उनीहरूलाई अभियोग लागेको छ तर सुनवाई भइसकेको छैन भने त्यस्ता व्यक्तिहरू पनि कारागारमा हुन्छन्। अब विभिन्न अदालतहरू, विभिन्न तहका अदालतहरू भनौँ न, अनि त्यस पछाडि अर्धन्यायिक निकायहरू जस्तो जिल्ला प्रशासन भयो, वन कार्यालय भयो, यो चाहिँ राष्ट्र निकुञ्जहरू भए, यो प्रकृतिका अर्धन्यायिक निकायहरूले पनि पठाएका व्यक्तिहरू हाम्रो कारागारमा रहन्छन्। तर बिना प्रमाणित नभएका व्यक्तिलाई छ नि पछिल्लो पटकको नियमअनुसार त राख्न मिल्दैन कारागारमा भन्ने छ। तपाईँले यो विषयमा स्टडी गर्नुभएको छ कि छैन? तपाईँको चाहिँ कैदीलाई त राख्न मिल्यो, त प्रमाणित भए होइन, बन्दीलाई त राख्न मिल्दैन भन्छ अदालतले नै पनि, तैपनि तपाईँहरूले राख्नु भएको छ के छ यसमा चाहिँ? केही तपाईँहरूको केही स्टडी छ? होइन, हाम्रो कानुनी व्यवस्थाले त्यो भन्दैन। तर एउटा जेनरल प्र्याक्टिस अथवा चाहिँ जेनरल सिद्धान्त के हो भने सामान्यतया कैदीहरूलाई र थुनुवाहरूलाई अलग अलग रूपमा चाहिँ राख्ने भन्ने एउटा प्रचलन चाहिँ हो। तर हामीले चाहिँ अब हाम्रा संरचनाको अभावले, हाम्रो जनशक्तिको अभावले, हाम्रो चाहिँ पूर्वाधारको अभावले अहिले तत्कालका लागि चाहिँ थुनुवाहरू र कैदीहरूलाई अलग अलग रूपमा राख्न सकेका छैनौँ एकै ठाउँमा कारागार कार्यालयमा चाहिँ। भनेपछि तपाईँ त भर्खर नयाँ नै आउनुभयो होइन, यहाँको बोस बनेर चाहिँ सबै ठाउँमा त भ्याउनु पनि भएको छैन। के देख्नु भएको छ तपाईँको संसारका छ नि हरेक कैदी भनौँ न कारागारहरू, त्यहाँको सरकारले प्रत्यक्ष निगरानी गरे देखिन्छ। यहाँ त्यति सरकारले वास गरे छैन भन्ने जनगुनासो छ, 1 नम्बर 1। नम्बर 2 चाहिँ यत्रो झन्डै 26,000 कैदी भन्नुभयो तपाईँले, कैदीबन्दी होइन, उनीहरूको निम्ति कुनै किसिमको आय आर्जनमूलक कुनै त्यस्तो किसिमको सिप अभिवृद्धिमूलक त्यस्ता केही कामहरू अगाडि बढाउनु भएको छ कि छैन? होइन, यसरी बुझ्नु पर्ला। नेपालका सम्पूर्ण कारागारहरू 100% नेपाल सरकारको नियन्त्रणमा छन्, निगरानीमा छन्।
अब तपाईँले अघि भने जस्तो नियन्त्रणमा नभएको अथवा निगरानी नभएको सही होइन। त्यहाँ हाम्रो चाहिँ 24 घन्टा पालो पहरोको व्यवस्था छ। निश्चित चाहिँ गर्न हुने नगर्न हुने गर्न नहुने कैदीबन्दीका चाहिँ आचारहरू आचार संहिताहरू कोड अफ कन्डक्टहरू यी सबै हामीले चाहिँ ऐन नियममा निर्धारित गरेका छौँ। त्यो अनुसार चाहिँ भए नभएको गरे नगरेको कुराहरू सुपरभिजन गर्न मोनिटरिङ गर्न निरीक्षण गर्नको लागि जेलर लगायत चाहिँ कारागार प्रशासन हामीले त्यहाँ स्थापना गरेका छौँ। उनीहरूले चाहिँ निरन्तर रूपमा चाहिँ भित्रको वातावरण इन्स्पेक्सन गर्ने निरीक्षण गर्ने अनुगमन गर्ने त्यस्ता खालका चाहिँ केही अब कानुनले तोकिए भन्दा बाहिरका चाहिँ बिहेभियरहरू भएमा त्यसलाई चाहिँ नियन्त्रण गर्ने कानुनी कारबाही समेत गर्ने यस्ता खालका कुराहरू हामीले निरन्तर गरिरहेका छौँ। अब जहाँसम्म सिपको कुरा पनि उठाउनु हो, सिपको कुरा गर्दाखेरि हरेक कारागारमा केही न केही सिपमूलक एक्टिभिटिजहरू भइरहेकै हुन्छन्। जस्तो बेसिक रूपमा भन्ने भने ढाका का चाहिँ उत्पादनहरू त्यहाँ भइरहेका हुन्छन्, मुढा बन्ने कामहरू भइरहेका हुन्छन्, पोते अरू हस्तकलाका कामहरू भएका हुन्छन्, फर्निचरका कामहरू भइरहेका छन्। त्यो हिसाबले यी परम्परागत रूपमा चाहिँ भइरहेका सिपमूलक र उत्पादनमूलक कामहरू छन्। तर एउटा कुरो के हो यहाँनिर भन्दाखेरि अझ अहिले जति मात्रामा भइरहेको छ त्योभन्दा अझ व्यापक रूपमा चाहिँ सिपमूलक कार्यक्रमहरू आयोजना गरेर कार्यान्वयन गरेर त्यहाँको चाहिँ उत्पादकत्व पनि बढाउन सकिन्छ, आय आर्जन पनि बढाउन सकिन्छ र कैदीबन्दीहरूलाई चाहिँ मानसिक र शारीरिक रूपमा चाहिँ स्वस्थ चुस्त बनाउन सकिन्छ। त्यो स्पेस चाहिँ हामीसँग बाँकी नै छ। त्यसका लागि हामी काम गरिरहेका छौँ। जस्तै छिमेकी मुलुकहरूमा भनौँ न चाइनाकै उदाहरण लिँदाखेरि पनि चाइनिजहरूले कारागारमा रहेका कैदीबन्दीहरूलाई चाहिँ ठुल्ठुला प्रोजेक्टहरूमा काम गराउँछ लगाउँछ, जुनसुकै चाहे स्वदेशमा होस् चाहे विदेशमा होस्। हाम्रो यत्रो जनशक्ति छ, लेबर पाइया छैन भन्छ। नेपालमा छ नि हाइड्रोको सम्भावना, विभिन्न किसिमका कन्स्ट्रक्सनहरू छन्, हरेक प्रोजेक्ट छन् होइन। यस्तोमा यो कैदीहरूलाई चाहिँ नि हामीले सदुपयोग गर्न सक्यो भने त अझ बेस हुन्थ्यो होला। त्यो यहाँले भन्नुभएको कुरो सही हो। जस्तो म फिगरको रूपमा भन्नुपर्दाखेरि मैले अघि भने 26,000 कैदीबन्दीहरू हाम्रो कारागारमा छन्। 26,000 मध्ये 17,000 कैदीबन्दीहरू चाहिँ 40 वर्षभन्दा तल्लो उमेरका छन्। उनीहरू के हो भने श्रम शक्तिको हिसाबले एउटा चाहिँ सक्रिय श्रम शक्ति हो। त्यो श्रम शक्ति हाम्रो कारागारमा चाहिँ खेर गइरहेको छ। आंशिक रूपमा भनौँ न, जो व्यक्तिहरू चाहिँ सिपमा अलरेडी इन्भल्भ हुनुहुन्छ उहाँहरूको त श्रम शक्ति उपयोग भइरहेको छ। त्यो बाहेकका अरू जनशक्तिहरू चाहिँ अब इनेक्टिभ भएर निष्क्रिय भएर त्यहाँ बसिरहेको अवस्था अहिले छ। त्यो हिसाबले ती जनशक्तिहरूलाई हामीले चाहिँ कारागारका चार दिवार बाहिर उत्पादनमूलक क्षेत्रमा चाहिँ त्यो श्रम शक्तिलाई प्रयोग गर्न सक्यौँ भने त्यसले पक्कै पनि नतिजा राम्रो निकाल्न सक्छ। यसै सन्दर्भमा चाहिँ नेपाल सरकारले केही कुराहरू चाहिँ आत्मसात पनि गरेको छ। अहिले खुल्ला कारागारको अवधारणा आएको छ, प्यारोल प्रोबेसनका कुराहरू पनि आएका छन्। खुला कारागार भनेको कस्तो भने कुनै एउटा निश्चित एरिया तोकेर त्यो एरियामा चाहिँ कुनै उत्पादनमूलक काम क्रियाकलापमा उनीहरूलाई इन्भल्भ गराउने अवधारणा नै हो खुला कारागार। अहिले प्रारम्भिक रूपमा खुला कारागारको चाहिँ अवधारणा आएको छ र आगामी दिनहरूमा सरकारले यस्ता कुराहरूलाई चाहिँ ध्यान दिएको जस्तो लाग्छ मलाई। नीति आउला अरू चाहिँ जस्तो आयोजना परियोजनाहरूमा पनि यो श्रम शक्तिलाई चाहिँ उपयोग गर्न सक्यो भने यसले नतिजा राम्रै ल्याउँछ। भनेपछि के छ नयाँ चाहिँ प्लानहरू जस्तो उनीहरूलाई व्यवस्थापन गर्ने होइन, त्यस्तो कामको सिर्जना गरिदिने त्यस्तो किसिमको केही नयाँ तपाईँले आएपछि केही होमवर्क गर्नुभएको छ यसपछि? म आएपछि जस्तो हामीले अहिले चाहिँ अहिले करेन्टली मन्त्रालयसँग अर्थ मन्त्रालयसँग बजेट छलफल हाम्रो चलिरहेको छ, करिब करिब फाइनलाइज हुन लागेको छ। त्यसमा चाहिँ धेरैवटा कारागारमा हामीले सिपमूलक कार्यक्रमहरू चाहिँ आयोजना गर्नुपर्छ भनेर हामीले बजेट र कार्यक्रम दुईटै प्रस्ताव गरेका छौँ। सायद यो आगामी आर्थिक वर्षमा उल्लेख्य रूपमा चाहिँ सिपमूलक तालिम आयोजना हामी गर्छौँ र त्यो एउटा पाटो हो। सँगसँगै अर्को पाटो हामीले कैदीबन्दीको सिपलाई उपयोग गर्नको लागि उनीहरूलाई मोटिभेट गर्नको लागि भनौँ न, उत्प्रेरित गर्नको लागि हामीले के गर्दैछौँ भन्दाखेरि एउटा वर्कआउट गर्दैछौँ। अहिले हाम्रो कारागारमा चाहिँ केन्द्रीय कारागारमा चाहिँ केन्द्रीय कारागार कारखाना भन्ने छ।
त्यो कारखानामा चाहिँ लत्ता कपडादेखि लिएर हस्तकलाका सामानहरू उत्पादन हुन्छ। त्यो नेपाल सरकारको स्वामित्वमा रहेको एउटा चाहिँ कार्यालय हो। त्यहाँ कैदीबन्दीहरू जान्छन्, काम गर्छन्, त्यो उत्पादन भएका सरसामानहरू उत्पादनहरू चाहिँ सम्बन्धित कार्यालयले बेचबिखन गर्छ अथवा मार्केटिङ गर्छ। र त्यहाँ काम गरे बापत चाहिँ कैदीबन्दीहरूले फेरि हरेक 12 दिन काम गर्दाखेरि 1 दिन छुट पाउँछन्। यसो गर्दाखेरि उनीहरूले 1 वर्ष काम गरे भने 2 महिना छुट पाउने अवस्था छ। त्यो कारणले छुट पाउने प्रलोभनमा पनि उनीहरू चाहिँ त्यहाँ गएर काम गर्ने अवस्था बनेको छ। हामी वर्कआउट के गर्दैछौँ भने अधिकांश कारागारमा केही न केही आर्थिक क्रियाकलापहरू, सिपमूलक क्रियाकलापहरू हुन्छन्। अब उनीहरूलाई मोटिभेट गर्नको लागि जुनसुकै कारागारमा भए पनि त्यसलाई चाहिँ एउटा घरेलु उद्योगको मान्यता दिएर उनीहरूलाई त्यहाँ काम गराएर छुट दिने प्रावधान राख्न सकियो भने उनीहरू चाहिँ काम गर्नलाई मोटिभेटेड हुन्छन् भन्ने एउटा अवधारणा अनुरूप चाहिँ त्यस्ता कारागारहरूमा पनि त्यस्ता सिपमूलक असङ्गठित टाइपका सिपमूलक क्रियाकलापहरूलाई पनि उद्योगमा काम गरे सरह नै मानेर उनीहरूलाई चाहिँ छुट दिन सकिने प्रावधानको चाहिँ हामी कार्यविधि बनाउँदैछौँ। सायद त्यो चाँडै नै त्यो कार्यविधि भनेपछि एक्स्ट्रा थपिँदैछ, सुविधा एक्स्ट्रा थपिँदैछ। त्यो कैदीबन्दीको बिहाफबाट त्यो सुविधा भयो। अब सरकारको बिहाबाट अथवा चाहिँ सोसाइटीको बिहाबाट चाहिँ के भयो भने कारागारभित्रको प्रोडक्टिभिटी बढ्दै जाने अवस्था चाहिँ हुन्छ। जस्तो कतिपय अवस्थामा झन् भनिहालेँ नि, धेरै व्यक्तिहरूलाई तपाईँको झापाको मान्छेलाई काठमाडौँ अथवा महाकालीको मान्छेलाई झापा पुर्याउने गरिन्छ। सम्बन्धित ठाउँमा भए त तिनीहरूका छ नि, उनीहरूले के अपराध गरेछन् त्यो उनीहरूलाई नै थाहा छ, राज्यलाई नै थाहा छँदैछ। तर कतिपयले चाहिँ वर्षौँसम्म पनि छ नि परिवारको अनुहारै नदेखिया अवस्था पनि देखिन्छ। यसको निम्ति तपाईँहरूले चाहिँ प्रदेश वाइज अथवा छ नि उनीहरूको सम्बन्धित जिल्लाको मान्छेलाई सम्बन्धित ठाउँमै पठाउँदाखेरि अझ बेटर हुन्थ्यो। जो कि त्याग लागिसकेको छ त्यस्तोलाई पनि राजधानीमा थुप्र्याएको जस्तो देखिन्छ। यसको निम्ति केही पहल गर्नुभएको छ? होइन, यस्तो छ, हामीले कस्तो गरेका छौँ भने सामान्य सर्वसाधारण कैदीहरूलाई उनीहरूको चाहिँ घर बाहेक हुने गरी नै राखेका हुन्छ। कुनै केसहरूमा कस्तो हुन्छ भने अब बिरामी पर्छ होइन, जस्तो सुदूरपश्चिमको अथवा सुदूरपूर्वको अथवा चाहिँ पहाडी क्षेत्रको मान्छे बिरामी पर्छ, सम्बन्धित कारागारमा उनीहरूको कारागार भएको जिल्लामा उनीहरूको उपचार हुन सक्दैन, नजिकको अस्पतालमा पनि हुन सक्दैन। त्यसबाट उनीहरू सर्दै कि हाम्रो केन्द्रीय कारागारमा चाहिँ केन्द्रीय कारागार अस्पताल छ, प्लस अब त्यो अस्पतालमा उपचार हुन सकेन भने काठमाडौँमा अरू धेरै सुविधा सम्पन्न उच्च स्तरका चाहिँ स्वास्थ्य संस्थाहरू छन्। तिनीहरूमा उपचार गर्ने प्रयोजनको लागि हामी बाहिरका कैदीहरूलाई काठमाडौँ ल्याउँछौँ र उनीहरू काठमाडौँमै बस्न चाह्यो भने काठमाडौँमा राख्छौँ। उपचार भइसकेपछि होइन म आफ्नो घर पाएको ठाउँमा जान्छु भन्यो भने उनीहरूलाई घर पाएको ठाउँमा लान्छौँ। नर्मल्ली सामान्यतया के हुन्छ भने कैदीबन्दीहरू जुन आफ्नो पाएक पर्दो स्थान हो त्यही पाएक पर्दो स्थानको जिल्लामा हामीले राख्छौँ। केही जिल्लाहरूमा कारागार छैन, अघि मैले भने कारागार नभएका जिल्लाहरूमा छिमेकी जिल्लामा राख्छौँ। र कतिपय अवस्थामा के हुन्छ भने अब जस्तो एउटा इलाकाको व्यक्ति अर्को इलाकामा गएर बसेको हुन्छ, उसले त्यहाँ क्राइम गर्छ, उसको मुद्दा चाहिँ अदालतमा त्यहाँ सुनवाई भइरहेको हुन्छ, मुद्दा फैसला नभएको कारणले अदालतले उसलाई अर्को ठाउँमा सार्ने अनुमति दिँदैन। जस्तो मैले भन्न खोजेको त्यो विषयमा होइन, मैले चाहिँ जस्तो अब उसलाई कैद तोकिसकेको 80 वर्ष भनेर तोकिसकेको छ भने त्यस्ता व्यक्तिको हकमा कुरा गर्छ। त्यो त हामीले कैदीबन्दीको घर बाहेक जानको लागि प्राथमिकता दिन्छौँ। केही अवस्थामा जस्तो कुनै एउटा कारागारमा कुनै कैदीबन्दी छ, उसले चाहिँ कारागार प्रशासनको अथवा कारागारको रुल्स रेगुलेसन कोड अफ कन्डक्टलाई चाहिँ उसले चाहिँ उल्लङ्घन गर्यो, पालना गरेन अथवा अनुशासनहीन काम कारबाही चाहिँ गतिविधि उसले गर्यो भने उसलाई कारबाही स्वरूप चाहिँ अर्को ठाउँमा अलिकति अप्ठ्यारो हुने ठाउँमा, ताकि उसलाई चाहिँ कारबाहीको अनुभूति होस् भन्ने हिसाबले एकादुई त्यो एकदम न्यून स्केलमा हुन्छ, यदाकदा त्यो चाहिँ हुनसक्छ। जस्तो भत्ताको पनि उपलब्ध गराइन्छ भन्छ, 200-300 भत्ता महिनाको। त्यसले कतिपयको अवस्था, कतिपयको त घरायसी रूपमा सबल होला, उसको घरले केही सपोर्ट गर्ला, कतिपयको त त्यो 200-300 त पर्याप्त होइन भन्ने जनगुनासो आइरहेको छ, विभिन्न कैदीहरूबाटै पनि सुन्नमा आएको छ। यसलाई चाहिँ अलिकति यसको बढाउने काममा कुनै किसिमको केही पहल छ तपाईँहरू? हामीले गरेका छौँ। अहिलेको कैदीबन्दीको अहिलेको सुविधा भनेको कस्तो भने दिनको 60 रुपियाँ पैसा र 700 ग्राम चामल अहिले उनीहरूले पाउने, नेपाल सरकारबाट पाउने सुविधा हरेक दिनको हिसाबले यो पाउँछन्। प्लस
वर्षमा दुई पटक चाहिँ उनीहरूले लत्ता कपडाको सुविधा पाउँछन् अनि दुई वर्षमा ओढ्ने ओछ्याउने झोल लगायतका सुविधाहरू पाउँछन्। अरू कुरा त ठिकै हो, यो जस्तो सिधा भन्छौँ हामी, अघि मैले भने जस्तो दिनको 60 रुपियाँ र चाहिँ 700 ग्राम चामल भनेको चाहिँ त्यसलाई हामी प्राविधिक भाषामा सिधा भन्छौँ। हो, त्यो सिधा चाहिँ आजभन्दा करिब 10 वर्ष अगाडिको स्केल हो। अब त्यो स्केल चाहिँ अहिले अलिकति अपर्याप्त भएको छ भनेर सबै कारागारहरूबाट चाहिँ गुनासो हामीलाई प्राप्त भएको छ। त्यो गुनासो हामीले गृह मन्त्रालयमा पुर्याएको छौँ र गृह मन्त्रालय आफै पनि कन्भिन्स छ, त्यहाँका अब मन्त्रीज्यू लगायत सचिवज्यू पदाधिकारीहरू सबै कन्भिन्स हुनुहुन्छ। सायद मन्त्रालयबाट केही न केही पोलिसी फिडब्याक गएर यो वर्ष हामी अलिकति आशावादी छौँ कैदीबन्दीको चाहिँ सिधा अलिकति चाहिँ वृद्धि हुन्छ कि भन्ने हिसाबले थोरै भए पनि उनीहरूलाई चाहिँ राहत हुन्छ र सिधाको स्केल चाहिँ समसामयिक बनाउनलाई सहयोग पुग्छ भन्ने हिसाबले यो वर्ष अलिकति सम्भावना छ। तपाईँले भने जस्तो अलिकति चाहिँ न्यून चाहिँ छ। यो कारागारको धेरै अचम्ममा पर्छौँ हामी धेरै हेर्दाखेरि, यो नेपाल सरकारले नै प्रत्यक्ष त्यो फन्डिङ गर्ने हो, विदेशी पनि फन्डिङ हुन्छ त्यसमा चाहिँ कारागार नडाँटिकन छ नि। यो चाहिँ खास कारागार कुन संस्था मार्फत, कुन ठुलो संस्था भनौँ न, विदेशी संस्था या स्वदेशले नै नेपाल सरकारले नै टोटल्ली एफोर्ड गरिराखेको हो कारागारको चाहिँ खर्च चाहिँ? निसन्देह नेपाल सरकारको मात्रै लगानी छ। यसमा चाहिँ युएन लगायत दुनियाँ यिनीहरूको त्यसमा कुनै संलग्नता छैन, संलग्न छैन। केही एक दुईवटा संस्थाहरू छन्, उनीहरूले चाहिँ जस्तो कैदीबन्दीहरूको स्वास्थ्यको केयरटेकर गर्ने, जस्तो टिबी, एचआइभी, एड्स यस्ता बिरामीहरूको चाहिँ औषधि उपचार गर्ने, उनीहरूलाई औषधि उपचार खुवाउने, त्यो चाहिँ कारागार प्रशासन मार्फतै एक दुईवटा संस्थाहरू छन्। तर उनीहरूले पनि कारागारमा चाहिँ काम गर्नलाई नेपाल सरकारको पूर्व स्वीकृति लिनुपर्छ। एनजिओ आइएनजिओ यिनीहरूले चाहिँ कारागार प्रशासन अथवा कारागारभित्रका कुनै पनि एक्टिभिटिजमा कुनै कार्यक्रम सञ्चालन गर्नुपऱ्यो भने नेपाल सरकारको पूर्व स्वीकृति लिएर मात्रै त्यहाँ प्रवेश पाउँछन् र एक्टिभिटी सञ्चालन गर्न पाइन्छ। त्यस्ता एकदम नगन्य एक दुईवटा संस्थाहरू मात्रै छन्, धेरै छैनन्। त्यो हिसाबले गैर सरकारी संस्थाहरूको पनि अलिकति चाहिँ भनौँ न उसमा चाहिँ पर्न सकेको छैन कारागार प्रशासन। अब कैदीबन्दीहरू भनौँ न गैर सरकारी संस्थाहरूको चासोमा त्यति धेरै पर्न सकेको छैन। त्यो हिसाबले पनि ओभरअलमा नेपाल सरकारकै व्यवस्थापन हो, नेपाल सरकारकै खर्च हो, नेपाल सरकारकै चाहिँ सम्पूर्ण इन्सपेक्सन हो, निरीक्षण हो, अनुगमन हो, सुपरभिजन हो, सञ्चालन हो, सबै एभ्रिथिङ नेपाल सरकार। तर वर्षमा केही कैदीहरूलाई छोड्ने गरिन्छ होइन नेपाल सरकारले चाहिँ, त्यसमा चाहिँ खास चाहिँ अक्सर गरेर बरु एज्ड पिपुल होइन र सामान्य घटनाले ऊ भएका व्यक्तिहरूलाई छोड्नु पर्नेमा तपाईँको चाहिँ ठुल्ठुला मर्डर केस भएका व्यक्तिहरूलाई छोडिन्छ, आखिर त्यसो किन गर्छ भनेर विभिन्न जनगुनासो विभिन्न पत्रपत्रिकामा सुन्न लेखेको पाइन्छ। यसको निम्ति के छ? तपाईँ नयाँ आउनुभएको छ, तपाईँले केही नयाँ किसिमको मापदण्ड ल्याउनु भएको छ कि? यो मापदण्ड भन्दा पनि ऐन नियम र कार्यविधि अनुसार हुन्छ। यो विशेष गरेर ऐन अनुसार निर्देशित छ। कारागार ऐन, कारागार नियमावली, कैदकट्टी नियमावली हामीले बनाएका छौँ। त्यस्तै गरी फौजदारी कार्यविधिहरू छन् नेपाल सरकारले बनाएका, तिनीहरूबाट निर्देशित छन् र कार्यविधि त्यहाँ तोकिएको छ। कुन कुन मुद्दालाई चाहिँ छुट दिने, कुन कुन मुद्दालाई छुट नदिने, सकारात्मक सूची र नकारात्मक सूची भनेर बनाएको छ। सकारात्मक सूचीमा परेका मुद्दाहरूमा कैदीबन्दीहरूले छुट पाउँछन् होइन। नकारात्मक सूचीमा परेका 18-20वटा चाहिँ मुद्दाहरू छन्, त्यो मुद्दाका कैदीहरूले चाहिँ छुट पाउँदैनन्। यो विषयमा चाहिँ ठुलो गृह कार्य हुन्छ कारागार व्यवस्थापन विभागमा, त्यो गृह मन्त्रालयमा जान्छ, गृह मन्त्रालय प्रोसेसिङ भएपछि क्याबिनेटमा जान्छ र सम्माननीय राष्ट्रपतिज्यूबाट फाइनल एप्रुभल भएपछि अनि नेपाल सरकारले दिन्छ। यो 3टा अकेजनमा। तर अहिलेसम्मका छुटेका व्यक्तिहरू त कर्तव्य ज्यानका मात्रै छन्, त्यो बाहेक अन्य क्षेत्रका परेको देखिँदैन। के छ नयाँ तपाईँले चाहिँ त्यस्तो नयाँ प्लान चाहिँ अथवा तल निमुखा व्यक्ति होइन जो चाहिँ साना केसमा छ नि वर्षौँसम्म बसिरहेका छन् त्यस्ताहरूको निम्ति केही छैन? होइन, मैले अघि भने सकारात्मक सूचीका मुद्दाहरू कर्तव्य ज्यान पनि पर्छ त्यसमा होइन, कर्तव्य ज्यान पनि पर्छ। कर्तव्य ज्यान लगायतका अरू धेरै केसहरू चाहिँ सकारात्मक सूचीमा पर्छन् र सबैले चाहिँ 50% भुक्तान गरेका र असल चालचलन भएका कैदीबन्दीहरूले सबैले छुट पाउँछन्। त्यसमा कुनै पनि भेदभाव गरिन्न र त्यसमा कुनै पनि अन्यथा कुराहरू छैनन्। तर नेगेटिभ लिस्टका मुद्दाहरू छन्,
जस्तो अब भ्रष्टाचार भयो, ठगी भयो, त्यसबाट चाहिँ निर्मम प्रकृतिको चाहिँ हत्या भयो, मर्डर केस भयो, जबरजस्ती करणी भयो, राज्य विरोधका अपराधहरू भए, सङ्गठित अपराधहरू भए, विनिमय ऐनसँग कारबाही हुने विषयवस्तुहरू भए, यी केही मुद्दाहरू छन् त्यसमा चाहिँ पाइँदैन। ती नेगेटिभ लिस्टका मुद्दाहरू हुन्, त्यसमा चाहिँ छुट पाइँदैन। नेपाल सरकारले त्यो इन्टरटेन गर्दैन। छुट सम्बन्धमा चाहिँ भएको यही हो। अब पछिल्लो चरणमा सर्वोच्च अदालतले 2075 साल भदौ 1 गतेभन्दा अगाडिका केसहरूमा चाहिँ 40% कैद भुक्तानी गरे पनि त्यसलाई चाहिँ प्रक्रियामा लैजाने भनेर सर्वोच्चले फैसला पनि गरेको छ। त्यो विषयमा पनि हामीले त्यो फैसला कार्यान्वयन सम्बन्धमा लागु औषध सम्बन्धीमा जुन पेरोलमा छ नि छोड्ने भन्ने कुरो थियो होइन, तर त्यो अहिलेसम्म लागु भने यो गुम्स्याएर राखेको छ। यो के छ तपाईँको विभागले यसलाई अगाडि बढाउनको निम्ति केही होमवर्क गरेको छ? पेरोल प्रोभिसनको त्यो गर्दाखेरि पनि धेरै चाप घट्थ्यो होइन, चाप हुने नि थिएन होइन। अहिले एक हिसाबले त 26,000 भनेपछि त नट अ जोक, त्यो त ठुलो चाप छ। ठुलो चाप छ, सही हो। अब हाम्रो क्षमताभन्दा धेरै बढी पनि छन्। 16,000को हाराहारीमा हाम्रो क्षमता छ, 26,000 कैदी बन्दी हामीले राख्नु परेको छ। सायद त्यही विषयवस्तुलाई चाहिँ आत्मसात गरेर नै होला नेपाल सरकारले चाहिँ पेरोल प्रोभिसनको ऐनमा व्यवस्था गरेको छ र त्यसको कार्यविधि निर्माणको चरणमा छ अहिले। त्यसमा चाहिँ हाम्रो महाधिवक्ता ज्यूको संयोजकतामा एउटा समिति हुन्छ, त्यो समितिले चाहिँ कार्यविधिको कामलाई अगाडि बढाएको छ। सायद यो चाँडै नै कार्यान्वयनमा आउँछ। यो व्यवस्थापनको निम्ति कारागार व्यवस्थापन विभागलाई कतिसम्म बजेट हुँदो रहेछ खास चाहिँ, न्यूनतम या म्याक्सिमम कतिसम्म छ यो भन्नु मिल्छ? स्रोतको हिसाबले म ग्रसमा के भन्छु भने जति आवश्यक छ अथवा कारागार व्यवस्थापनमा भन्नु खोजेको पर्याप्त छ कि छैन? पर्याप्त छैन। यसरी त अझै पनि विदेशमा हेर्नुहोस्, तपाईँको त्यही ड्रेस दिन्छ, बाहिरबाट ड्रेसै भित्र लान मिल्दैन होइन। यहाँ टोटल्ली बाहिरबाट छ नि लुगाहरू भित्र लगिराखेका देखिन्छ होइन, सबै चिज। अब त्यहाँ पसल दोकानहरू त्यसो चाहिँ त्यो सरकारले राख्नुपर्नेमा कैदीले नै राख्यो भन्ने एक थरीको गुनासो छ। यसलाई चाहिँ यहाँले कसरी एड्रेस गर्नुहुन्छ? त्यो प्याटर्न अब दुईटै प्याटर्नबाट गर्न सकियो। अब सरकारले गर्दाखेरि चाहिँ फेरि स्रोत साधन जनशक्तिको व्यवस्था चाहिँ अब बढाउनु पर्ने, दायित्व बढ्ने, यी यावत कुराले गर्दाखेरि कम्फर्टको हिसाबले भित्रै चाहिँ कैदीबन्दीहरूबाटै सञ्चालन भयो र सुपथ रूपमा चाहिँ उपलब्ध भयो। त्यसमा हामीले मोनिटरिङ गर्न सक्यौँ भने त त्यसमा पनि त्यति ठुलो समस्या रहन्न। सिम्पली के हो भने त्यहाँ कारागारभित्र चाहिँ त्यस्ता अब उपभोग्य सामग्रीहरू के क्रय विक्रय हुँदाखेरि चाहिँ सुपथ मूल्यमा चाहिँ कैदीबन्दीले पाइरहेका छन् कि छैनन् भन्ने क्वेसन चाहिँ अहम क्वेसन हो। त्यसलाई चाहिँ हामीले निरन्तर चाहिँ अनुगमन गरेका हुन्छौँ र अनिवार्य रूपमा मूल्य सूची राख्न लाउने, त्यो मूल्य सूची अनुसार दिएको छ कि छैन त्यसको क्रस चेक गर्ने, यी कुराहरू चाहिँ हामीले गरिरहेका हुन्छौँ। जस्तो कतिपय कैदीहरू त धनीमानीका परिवारबाट पनि छन्, उनीहरूलाई त सर्भाइभ हुन गाह्रो छैन। कतिपयको चाहिँ निमुखा छन्, तिनीहरूलाई एक कप चिया खाने पनि हैसियत नभएका कैदीहरू पनि छन्। के छ तपाईँहरूले चाहिँ उनीहरूको निम्ति खाजा नास्ता खाना त दिन्छ, खाजा नास्ताको निम्ति केही त्यस्तो छ कि छैन, सुविधा छ कि छैन? सामान्यतया अब नेपाल सरकारको अथवा हामीले व्यवस्थापन गरेको 60 रुपियाँ र 700 ग्राम चामल भनेको एटलिस्ट बिहान बेलुकाको खाना र दिउँसो एक टाइम खाजालाई समेट्ने गरिकन चाहिँ हामीले त्यो व्यवस्था गर्न खोजिएको हो, ताकि अब कैदीबन्दी भनेको कुनै बेलाको निम्ति होइन, कैदीबन्दी भनेको अब राज्यको नियन्त्रणमा र जिम्मामा भइसकेपछि उनीहरूको सम्पूर्ण दायित्व पनि राज्यले नै गर्नुपर्छ भन्ने अवधारणा अनुसार चाहिँ त्यो व्यवस्था गर्न खोजेको। तर अघि मैले भने यो चाहिँ करिब 10 वर्ष अगाडिको रेट भएको हुनाले अहिले चाहिँ अलिकति अपर्याप्त छ र यसलाई समसामयिक बनाउनको लागि नेपाल सरकारले चाहिँ उपयुक्त निर्णय लिन्छ जस्तो लाग्छ मलाई। के छ गृह मन्त्रालय त व्यवस्थापन विभाग यो विषयमा नयाँ केही सुधारका निम्ति अब अहिले तत्कालका लागि जस्तो कैदीबन्दीहरूको चाहिँ सिधा अभिवृद्धि गर्ने कुरा मैले भनिहालेँ। यो मन्त्रालय पनि कन्भिन्स भएको छ, मन्त्रालयका पदाधिकारीजीहरू पनि कन्भिन्स हुनुभएको छ। यस सम्बन्धमा केही न केही नतिजा आउँछ भन्ने मलाई लाग्छ। अर्को अघि हामीले छलफल गरे जस्तो सिपमूलक कार्यक्रमहरू म्यासिभ रूपमा आउँछन् आउँदो आर्थिक वर्षदेखि साउन पछाडि हामी हरेक कारागारमा केही न केही कार्यक्रम लाने गरिकन हामीले कार्यक्रम प्रस्तुत चाहिँ तयारी गरेका छौँ। अनि अर्को के छ भने कैदीबन्दीहरू चाहिँ कैदमा रहँदाखेरि स्वास्थ्य समस्या आइरहन्छन्
उनीहरूको चाहिँ उपचार गर्नको लागि उनीहरू आफैले कतिपय अवस्थामा खर्च गर्नुपर्ने अवस्था छ अथवा राज्यले खर्च गर्दाखेरि पनि एउटा चाहिँ असीमित प्रकारको दायित्व राज्यलाई उत्पन्न भइरहेको छ। यसलाई व्यवस्थापन गर्नको लागि मैले स्वास्थ्य बिमाको कैदीबन्दीको स्वास्थ्य बिमाको कार्यक्रमलाई चाहिँ अगाडि बढाउनको लागि यो पूर्व तयारी गरिरहेको छु। धेरैवटा बिमा कम्पनीसँग मेरो प्रारम्भिक रूपमा चाहिँ छलफल पनि भइरहेको छ। सायद आउँदो आर्थिक वर्षदेखि हामी सम्पूर्ण कैदीबन्दीहरूको स्वास्थ्य बिमा इन्डिभिजुअल बेसिसमा स्वास्थ्य बिमा गर्छौँ र सर्टेन एमाउन्टको चाहिँ स्वास्थ्य सम्बन्धी जुन दायित्व हुन्छ त्यो दायित्व नेपाल सरकारलाई चाहिँ कम गर्ने र जुन कैदीबन्दीले पाउने सुविधा छ यसलाई चाहिँ व्यवस्थित गराउने स्वास्थ्य सुविधालाई व्यवस्थित गराउने कुराहरू हामीले तयारी गरिरहेका छौँ। त्यही अब खुला कारागारको कुरालाई हामी अगाडि बढाउन गइरहेका छौँ। अनि प्यारोल प्रोबेसन अघि हामीले छलफल गरेको प्यारोल प्रोबेसनको चाहिँ कार्यान्वयनलाई हामी कार्यविधि अविलम्ब बनाउने कुरामा लागेका छौँ। अनि जस्तो अब महत्त्वपूर्ण कुरा अहिले मैले भन्न छुटाएको के छ भने हाम्रा भौतिक पूर्व संरचनाहरू साह्रै कमजोर छन्। अधिकांश कारागारका भौतिक संरचनाहरू साह्रै कमजोर छन्। भत्किएका लथालिङ्ग भएका अब जस्तो अब हाम्रो अर्थक्वेकको हिसाबले चाहिँ जोखिम अधिकम ठुलो जोखिम भएको चाहिँ देशवर्ष नेपाल सानातिना भूकम्प आउँदाखेरि पनि असुरक्षित प्रकारका संरचनाहरू छन्। ती संरचनाहरूलाई चाहिँ अविलम्ब अपग्रेड गर्ने स्तरोन्नति गर्ने नयाँ संरचना बनाउने कुराहरू यसमा पनि हामीले चाहिँ प्रयास गरिरहेका छौँ। आगामी आर्थिक वर्षमा मात्रै 8 ठाउँमा चाहिँ नयाँ कारागार बनाउनको लागि हामीले कार्यक्रम प्रस्ताव गरेका छौँ। नेपालगञ्ज र नुवाकोटमा ठुला लेभलका झन्डै 7500 भन्दा बढी कैदीबन्दी अट्ने क्षमता भएका कारागारहरू अहिले पनि निर्माणाधीन छन् र आउँदो आर्थिक वर्षसम्म यिनीहरू चाहिँ सम्पन्न हुन्छन्। नुवाकोटमा सम्भवतः यो आर्थिक वर्षको अन्तसम्ममा हामीले फेज 2 को कार्यक्रम सम्पन्न गरेर सायद काठमाडौँका कैदीबन्दीहरूलाई त्यहाँ सिफ्ट गर्ने चरणमा हामी पुग्नेछौँ। करिब हामी अन्ततिर पनि आइसक्यौँ। अब भन्लान् ती कारागारका हाम्रै यो सो हेर्नेहरूले पनि हाम्रा निम्ति खास हाम्रो माननीय दर्शकज्यूले चाहिँ खासै केही बोल्नु भएन अथवा केही सुझाव दिनु भएन भन्ने किसिमको गुनासो पनि आउलान्। तपाईँ चाहिँ आम कैदीबन्दीलाई चाहिँ तपाईँको के सुझाव छ? अब यसमा चाहिँ नेपाल सरकारको एउटा भिजनै के हो भने कारागार भनेको यातना गृह होइन, त्यो सुधार गृह हो। अब हामी यातना गृहबाट सुधार गृहमा रूपान्तरण गर्ने अभियानमा लागेका छौँ। विभाग लागेको छ, गृह मन्त्रालय छ, नेपाल सरकार लागेको छ। यो कारणले गर्दाखेरि जस्तो म कारागार अनुगमनमा गर्न जाँदाखेरि पनि भनिरहेको हुन्छु, एटलिस्ट कारागारभित्र कैदीबन्दीहरू सामान्य कैदीबन्दीहरूमाथि शोषण दमन हुन नपाउने व्यवस्थाको हामी सुनिश्चित गर्छौँ। ठुला ठालुले चाहिँ सुविधा पाउने त्यो निर्दय कैदीबन्दीहरू चाहिँ शोषण दमनमा परिरहने यो व्यवस्थाको अन्त्य गर्छौँ। आन्तरिक प्रशासनलाई हामी चुस्त दुरुस्त बनाउँछौँ। कारागारभित्र चाहिँ जुन अघि उपभोग्य सामग्रीहरूको चाहिँ क्रय विक्रय उपभोगका कुराहरूलाई हामी व्यवस्थित गर्छौँ। अब केही पक्षहरूमा चाहिँ जस्तो कारागारभित्र कैदीबन्दीहरूले पाउने न्यायिक सुविधाहरूमा न्याय सम्पादनका कुराहरूमा भनौँ न त्यहाँ चाहिँ नेपाल सरकारले राखेका वैधानिक वकिलहरूलाई चाहिँ हामी त्यहाँ उनीहरूसँग सम्पर्क गराउने सम्बन्धमा ल्याउने उनीहरूसँग जोडिदिने र निःशुल्क कानुनी परामर्श दिने व्यवस्था त्यो पनि हामीले मिलाउन लागेका छौँ। र सबभन्दा ठुलो कुरो भनेको के हो भने कारागारभित्र बेसिक आधारभूत सुविधाहरू जीवनयापनको लागि आधारभूत सुविधाहरू चाहिँ विकास गर्ने विस्तार गर्ने हामी अभियानमा लागेका छौँ। हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद, नमस्कार। हस्, थ्याङ्क यू। दर्शकबिन हामी कुरा गर्दै थियौँ वासुदेव घिमिरे, उहाँ कारागार व्यवस्थापन विभागको महानिर्देशक हुनुहुन्छ। हस्त भोलि अर्को विषय र प्रसङ्ग साथ यहाँ माझ पुछ्ने बाचा गर्दै आजका लागि मलाई गाई सम्पूर्ण इन्टलाई पनि आज्ञा दिनुहोस्। एबिसी न्युज हेर्दै गर्नुहोस्। नमस्कार।